युक्त समाचार का साथमा भारतीय सुरक्षा सॉलिड कमिटमेंट अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही डिजिटल फेसन होम देवकोटा चोक एसएस कम्प्लेक्स भइरहबा। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। महामानव बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजको सिद्धान्तलाई आत्मसात गरी आम नेपाली अघि बढ्नुपर्ने सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतको धारणा। बीपी जयन्तीमा देशभर विभिन्न कार्यक्रम सम्पन्न। भुटवलमा अत्याधुनिक सुविधासहितको एम्बुलेन्स सेवा सुरु। करिब 60 लाखको लागतमा सञ्चालित एम्बुलेन्स सेवा लिन 102 फोन गर्न आग्रह। र तिलोत्तमा प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिताका लागि अक्सन विधिबाट 180 खेलाडी छनौट। अब समाचार विस्तारमा। सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतले महामानव बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजको सिद्धान्तलाई आत्मसात गरी आम नेपाली अघि बढ्नुपर्ने बताएका छन्। बीपी जयन्तीको अवसरमा नवलप्रासीमा आयोजित कार्यक्रममा सहभागी हुँदै मन्त्री बस्नेतले बीपीले देखाएको मार्ग निर्देशनलाई सबै नेपालीले पालना गर्नुपर्ने विचार राखेका छन्। बीपी कोइरालाले योजना बनाउँदा जहिले पनि गरिब र विपन्न समुदायका वर्गलाई केन्द्रमा राखेर बनाएका ती योजना हामी अनुवाईले सोही बमोजिम पालन गर्नुपर्ने विचार उनको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता प्रजातन्त्रमा बलियो हुनुपर्छ र सो अवसरमा बस्नेतले बीपीले देखाएको बाटोलाई आत्मसात गरी देश विकासमा अघि बढ्नुपर्ने धारणा राखेका छन्। सो अवसरमा मन्त्री बस्नेतले देशमा सञ्चारको विकास अझै आवश्यकता रहेकाले दीर्घकालीन रूपमा देशलाई सञ्चार मैत्री बनाउन सरकार लागि परेको जानकारी दिएका छन्। मन्त्री बस्नेतले नवलप्रासका विभिन्न कार्यक्रममा सहभागिता जनाएका थिए। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 104 जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मुलुकभर मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जहानिया राणा शासनको विरोधमा उनका पिता कृष्णप्रसाद कोइरालाले गरिब किसानले पहिरेको कपडा राणा प्रधानमन्त्री चन्द्रशमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनकैमा बीपीले भारतको स्वतन्त्रता सङ्ग्राममा पनि भाग लिएका छन्। भारत स्वतन्त्र भएपछि नेपालमा प्रजातन्त्र स्थापनाका लागि सहज हुन्छ भन्ने सोच्दै उनी त्यो आन्दोलनमा सक्रिय बने। भारत निर्वासनकै क्रममा जहानिया राणा शासनको अन्त गर्न विक्रम सम्वत 2003 बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेस स्थापना भएको थियो। यता बुटवलमा काङ्ग्रेस नगर समितिले बुटवलमा रहेको बीपी वाटिकामा माल्यार्पण गरेको छ। नगर सभापति खेलराज पाण्डे लगायतले माल्यार्पणपछि बोल्दै बीपीकै आदर्शबाट नेपाली राजनीति अघि बढ्नुपर्ने धारणा समेत राखेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रभावशाली नेता बालकृष्ण खाँडले एमाले अध्यक्ष केपी शर्मा ओली र तलाई अलग गराउने आन्दोलनमा सक्रिय सिके राउत उस्ता उस्तै भएको टिप्पणी गरेका छन्। ओलीले काठमाडौँमा र पहाडमा बसेर तराईवासीलाई गाली गर्ने र राउतले तराईमा बसेर पहाडी हिमाली समुदायलाई गाली गलोज गर्ने दुवै राष्ट्रिय अखण्डता र राष्ट्र विखण्डनमा लागेको उनको आरोप छ। बीपी कोइरालाको 104 जन्म जयन्ती तथा निर्वाचित जनप्रतिनिधिको सम्मानमा काङ्ग्रेस रूपन्देहीले शनिबार भैरहमा आयोजन गरेको कार्यक्रममा नेता खाँडले राष्ट्रियता कमजोर पार्दै विखण्डनमा लाग्ने राष्ट्रवादी नै हुन नसक्ने जिकिर गरेका छन्। सीमाको रक्षा र राष्ट्रिय स्वाभिमान उचो राख्न हिमाल पहाड तराई पूर्व मेचीदेखि पश्चिम महाकाली र मर्चवारदेखि मुस्ताङसम्म बस्ने सबै नेपालीको उत्तिकै योगदान रहेको चर्चा गर्दै उनले राष्ट्रियताको रक्षा गर्नेहरूलाई विभाजन गरी मुलुकलाई कमजोर बनाउन एमाले अध्यक्ष ओली र राउत लागेको दावी गरेका छन्। विदेशी दूतावासबाट चुनाव खर्च बुझेर छिमेकीलाई नै गाली गर्ने हिँड्ने र निश्चित समुदायले अपहेलना गरी हिँड्दैमा राष्ट्रवादी हुन नसकिने उनले प्रश्न पारेका छन्। एमालेका कुन नेताले कुन दूतावासबाट चुनाव खर्च कति लिएका छन् भन्ने जानकारी आफू रक्षामन्त्री हुँदा पाएको भन्दै उनले यो उग्रता र नक्कली राष्ट्रवाद नरोकी सार्वजनिक गर्ने समेत चेतावनी दिएका छन्।
नक्कली राष्ट्रवाद र उग्रपनाले मुलुक कमजोर बन्दै गइरहेको भन्दै उनले अब सबै नेपालीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको समेत बताएका छन्। हिजो राजाले देशलाई कमजोर पार्दै आफू शक्तिशाली बन्न खोज्दा राजतन्त्र सकिएको र अहिले एमाले अध्यक्ष ओलीले त्यही मार्ग अवलम्बन गर्दै राष्ट्रिय एकतालाई कमजोर पारी आफू शक्तिशाली बन्न खोजिरहेको उनले बताएका छन्। यस्ता अतिवाद र नक्कलीपनाले मुलुक झन कमजोर हुँदै जाने भन्दै उनले बेलैमा कमजोरी सुधार गरी राष्ट्रिय एकता कायम गर्न तर्फ लाग्न सुझाव समेत दिएका छन्। खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रज्जाकले काङ्ग्रेस सस्तो लोकप्रियतावादी पार्टी नभई मुलुकलाई बलियो बनाउन र राष्ट्रिय एकता कायम राख्न राष्ट्रलाई बलियो बनाउने र त्यसका लागि सबै नेपालीलाई सम्मान गर्नुपर्छ भन्ने मान्यताबाट निर्देशित भएको बताएका छन्। जिल्ला सचिव रामकृष्ण काठको सञ्चालन कोष अध्यक्ष दीपक छेत्री न्यौपानेको स्वागतमा भएको कार्यक्रममा निर्वाचित जनप्रतिनिधिहरूलाई सम्मान गर्दै जनभावना बुझेर जनताको हितमा काम गर्न निर्देशन दिएको छ। नवलप्रासी जिल्लामा विभिन्न मितिमा अवैध रूपमा भित्रिएको करिब 8 लाख मूल्य बराबरको कुखुराका चल्ला प्रहरीले बरामद गरी नष्ट गरेको छ। नवलप्रासीको सरावल गाउँपालिका र पालीनन्दन गाउँपालिकामा भारतबाट अवैध रूपमा चोरी पैठारी गरी नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा प्रहरीको गस्ती टोलीले 85 कार्टुन कुखुराका चल्ला बरामद गरेको छ। चल्ला बरामद गरी आवश्यक कारवाहीका लागि पशु क्वारेन्टाइन चेकपोस्ट महेशपुर पठाएकोमा चल्ला पशु क्वारेन्टाइन महेशपुरका कर्मचारीको रोहबरमा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय नवलप्रासीले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। लक्ष्य हो हाम्रो सुरक्षित आरती हाम्रो अधिक अटुट अटल मजबूत रंगीन आरती हाम्रो यो गाउँ शहर बनाउँछौ सुन्दर आरती गौरव हाम्रो आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाई अत्याधुनिक प्रविधि द्वारा रङ कोटिङ गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहक सम्म पुग्ने विभिन्न प्रोफाइल नम्बर तथा रङहरूमा उपलब्ध आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता आरती सुरक्षा सॉलिड कमिटमेंट। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628। अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी। होटल मालिन विवाह बर्थडे सेमिनार गोष्ठीका लागि उपयुक्त हलको व्यवस्था चिसो तातो पानीको व्यवस्था फुल्ली एसी रेस्टुरेन्ट तथा बार एसी नन एसी डिलक्स रुम
खुशी बाँड्दाको पलमा, रमाइलो जमघटमा र माया सार्दाको क्षणमा, तपाईको सुख दुःखको साथी होटल मालिन, होटुबलाट मैत्रीपथ रूपन्देही। फोन 071-542-608, मोबाइल 98-673-81-100। सबैजना गुरुम गुरुम झुरुम झुरुमको स्वादमा हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै गुरुम गुरुम झुरुम झुरुममै रमाउँछन्। गुरुम गुरुम झुरुम झुरुम हुलास चिउरा। हुलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 3248 मा एसएमएस गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन, ल्यापटप, स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू। गुरुम गुरुम झुरुम झुरुम हुलास चिउरा। Your next step is not easy as it looks. Be prepared. Make it easy. Western Mega College announces admission open for BHM. Form submission deadline, Bhadra 30th. Final admission test, Bhadra 31st. For more details, phone 071-541-596 and 544-740. Affiliation of Lincoln University College. Western Mega College, Butwal Rupandehi, a part of Arambo Group of Hospitality. विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। महामानव बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजको सिद्धान्तलाई आत्मसात गरी आम नेपाली अघि बढ्नुपर्ने सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतको धारणा। बीपी जयन्तीमा देशभर विभिन्न कार्यक्रम। बुटवलमा अत्याधुनिक सुविधासहितको एम्बुलेन्स सेवा सुरु। करिब 60 लाखको लागतमा सञ्चालित एम्बुलेन्स सेवा लिन 102 फोन गर्न आग्रह। र तिलोत्तमा प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिताका लागि अक्सन विधिबाट 180 खेलाडी छनौट। अब बाँकी सन्दर्भ। बुटवलमा अत्याधुनिक सुविधा सहितको एम्बुलेन्स सेवा सुरु भएको छ। नेपाल एम्बुलेन्स सेवा र लायन्स क्लब इन्टरनेसनल 325B2 को सहकार्यमा मोबाइल आइसियु सहितको एम्बुलेन्स सेवा सुरु भएको हो। लायन्स क्लब अफ बुटवल मणिमुकुन्दले एम्बुलेन्स सञ्चालनका लागि स्थानीय रूपमा सहयोगी संस्थाको रूपमा भूमिका निर्वाह गर्ने लायन्स क्लब अफ बुटवल मणिमुकुन्दका अध्यक्ष काजीमान श्रेष्ठले बताएका छन्। शनिबार बुटवलमा एक समारोहका बीच एम्बुलेन्स सेवाको लायन्स 325B2 का गभर्नर मधुसूदन शर्माले उद्घाटन गरे। उनले बुटवल क्षेत्रमा वास्तविक एम्बुलेन्स सञ्चालन हुन नसकेको अवस्थामा स्वास्थ्यकर्मी सहितको एम्बुलेन्स सेवा सुरु भएको बताएका छन्। सामाजिक सेवा गर्ने लायन्सको नीति अनुसार नै बुटवलमा एम्बुलेन्स सेवासँग सहकार्य गरी सेवा प्रारम्भ गरिएको बताएका छन्। लायन्स क्लब अफ बुटवल मणिमुकुन्दको आयोजनामा भएको सेवा शुभारम्भ कार्यक्रममा बोल्दै एम्बुलेन्स सेवाको उपाध्यक्ष रञ्जित आचार्यले सबैको हात्ती मालुले बिरामीलाई सेवा गर्ने मौका मिलेको बताएका छन्। कार्यक्रममा बोल्दै क्लबका संस्थापक अध्यक्ष सुनिल ओझाले एम्बुलेन्स सञ्चालनले दुर्घटनापछि अस्पतालसम्म जाने समयमा बाटोमा हुने मृत्युको दर घटाउने विश्वास गरेका छन्। लायन्स क्लब अफ फुटबल मणिमुकुन्दका अध्यक्ष काजीमान श्रेष्ठ, नेपाल रेडक्रस सोसाइटीका मन्त्री लाल प्रसाद पङ्गेनी कृष्ण, इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक पवन कुमार भट्टराई, क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजकुमार रावल, अर्घाखाँची सिमेन्टका व्यवस्थापक राजेश अग्रवाल, जिल्ला जनस्वास्थ्य कार्यालयका विश्वबन्धु विनय, क्लबका सचिव नारायण नेपाल लगायत बोल्दै एम्बुलेन्सले सबैलाई राहत दिने विश्वास व्यक्त गरेका थिए। 102 फोन गरेर 24 घन्टा एम्बुलेन्स सेवा लिन सकिने समेत सञ्चालकले बताएका छन्। सो एम्बुलेन्सको मूल्य करिब 60 लाख रहेको छ। बुद्ध समाचारमा अब जनबोली। जनबोलीमा आज हामीले नेपाली राजनीतिमा बीपी कोइरालाको योगदान र सिद्धान्त कस्तो छ भनेर बीपीका अनुयायीहरूलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उनीहरूको विचार जस्ताको तस्तै। बीपीको त व्यक्तित्वदेखि महेन्द्र तर्सेर 17 सालको घटना
त्यसैले बिपी चाहिँ अत्यन्त ठुलो व्यक्तित्व, इन्दिरा त्यत्तिकै बिपीको व्यक्तित्वबाट जलन हुन्थ्यो। यी सबै गर्दाखेरि उहाँको अन्तर्राष्ट्रिय जुन एउटा व्यक्तित्व निर्माण भयो, त्यो व्यक्तित्वको कारणले चाहिँ हामीले दुःख पायौँ, नेपालको प्रजातन्त्रले दुःख पायो। तर हामीहरू सौभाग्य के भयो भन्दा बिपी जस्तो महान व्यक्ति पायौँ हामीले अन्तर्राष्ट्रिय रूपमै। अब उहाँले मनोवैज्ञानिक धारमा चाहिँ जुन आफ्नो साहित्यिक कृतिहरू राख्नुभयो, भवानी भिक्षुले त्यसलाई पछि चाहिँ अनुसरण गर्नुभयो, राजनीति सुरु गर्नुभयो। त्यस अवस्थामा विश्व एउटा अलगै किसिमको अवस्थामा थियो। अब भारतमा भारत भर्खर भर्खर आजाद भएको अवस्था थियो। जवाहरलाल नेहरूको एक किसिमको उहाँको वजन थियो। उत्तरमा उहाँले भनिहाल्नु चाउरिन लायकको थियो। अब टिटो जस्ता नेताहरू, दिग्र नेताहरू हुनुहुन्थ्यो। त्यस्तो अवस्था पनि एउटा सानो देशको एउटा नेता विश्वको अगाडि गएर आफूलाई चिनाउन सक्ने, आफ्ना कुरा राख्न सक्ने त्यस्ता एउटा योद्धा, एउटा नेता निडर र राष्ट्रप्रति एकदम लागिराख्ने नेता जुन हुनुहुन्थ्यो, महान चाहिँ नेता सम्झिन्छु। उहाँलाई नेपालमा जन्मिएर नेपाली कति चाहिँ माया जुन उहाँले गर्नुभयो होइन, गर्नुभयो देखाउनुभयो, उसको लागि म ठुलो चाहिँ नेताको रूपमा सम्झिन्छु। उहाँ एउटा चाहिँ राजनीतिक व्यक्ति मात्रै नभएर साहित्यकार व्यक्ति पनि हुनुहुन्थ्यो र हामीहरूले चाहिँ जान्दाखेरि उहाँ एउटा चाहिँ यो मुलुकलाई कसरी चाहिँ अगाडि लान सकिन्छ, गरिब जनताहरू कसरी भलो गर्न सकिन्छ, गरिब जनताहरूलाई चाहिँ कसरी आर्थिक पक्षमा चाहिँ अगाडि लान सकिन्छ भन्ने चाहिँ उहाँको विशेष खालको चाहिँ भूमिका थियो। त्यसै अनुरूप अहिले चाहिँ केही मात्रामा चाहिँ नेपाली काङ्ग्रेसले त्यसको सिद्धान्त अगाडि सारे तापनि त्यसलाई पूर्ण रूपमा लागू गर्न सकेको छैन। यो चाहिँ हामी सबैले मनन गर्नुपर्ने चाहिँ विषय भएको छ। राजाको चाहिँ महेन्द्र उचारीको समेतको चाहिँ विरुद्धमा जुन एउटा चाहिँ लडाइँ लड्नुभयो, सङ्घर्ष गर्नुभयो, त्यसैको फलस्वरूप चाहिँ आज हामीले यो लोकतन्त्रको चाहिँ यो अवस्था चाहिँ भोग्न पाएका छौँ। म पनि चाहिँ सान्दाजु, जसलाई उहाँले सान्दाजु भनेर पुकारिन्थ्यो, बनारसमा रहँदा उहाँको साथमा म पनि छु। 1963 लिएर 65-66 त्यहीँ बनारसमा चाहिँ उहाँको सङ्गत साथले चाहिँ म पनि अहिलेसम्म त्यसै चाहिँ उहाँको प्रतिको चाहिँ एउटा ठुलो चाहिँ आभार चाहिँ व्यक्त गर्दछु, उहाँप्रति एउटा सम्मान व्यक्त गर्दछु। उहाँले आफ्नो प्रतिपक्षीहरूप्रति रिस पनि देखाउनु भएन, प्रेम पनि देखाउनु भएन, र हमेसा फाँसीको फन्दामा बस्दा या जेलमा बस्दा लगभग एउटै भावना रह्यो। यस्तालाई गीतामा स्थितधी भन्छ, स्थिर बुद्धि भएको त्यसका बुद्धिलाई कसले डगाउन सक्दैन भन्छ। मुनि रुच्यते भन्छ, मुनि भनिन्छ, अर्थात् मननशील व्यक्ति हो। यस्ता महापुरुषहरू जो कहिले पनि भेटिँदैनन्, यो समय परिस्थितिमा चाहिँ यो समयको एउटा घटनाक्रम सन्दर्भमा निस्कने कुराहरू रहेछन्। जस्तै गौतम बुद्धका कुराहरू, श्रीकृष्ण भगवान्का कुराहरू, रामचन्द्रका कुराहरू, यस्तै यस्तै बिपी कोइराला पनि धेरै पछिसम्म चाहिँ सबैले सम्झने व्यक्ति उहाँ हुनुहुन्छ। जनबोलीपछि अब बाँकी सन्दर्भ। संघीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार भन्ने नाराका साथ गुल्मीमा विविध कार्यक्रमका साथमा 38 राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। जिल्ला शिक्षा कार्यालय गुल्मीको आयोजनामा सदरमुकाम तम्गासमा उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा जिल्ला शिक्षा अधिकारी टिकेराम शर्माले जिल्लाको समग्र शैक्षिक स्थितिको बारेमा जानकारी गराउँदै शिक्षालाई समयानुकूल, अझै गुणस्तर र प्रभावकारी बनाउँदै लैजानुपर्ने कुरामा जोड दिएको छ। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीले सरकारले शिक्षा क्षेत्रमा लगानी गरे अनुसारको प्रतिफल पाउन अझै पनि नसकेको भन्दै वर्तमान अवस्थामा सैद्धान्तिक भन्दा पनि व्यवहारिक र जीवनोपयोगी शिक्षाको खाँचो रहेको कुरा औँल्याइएको छ। शिक्षा दिवसको अवसर पारेर कक्षा 8 जिल्ला स्तरीय परीक्षामा सामुदायिक र संस्थागत विद्यालयहरूबाट प्रथम, द्वितीय र तृतीय हुने छात्र छात्रालाई पुरस्कार प्रदान गर्नुका साथै माध्यमिक शिक्षा परीक्षा कक्षा 10 3.6 भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण गराउन सफल विद्यालयहरूलाई पनि कदरपत्र र विद्यार्थीहरूलाई नगद र प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। नेपाल मगर सङ्घ देवदह नगर समितिले दुवै मिर्गौला पीडितलाई सहयोग प्रदान गरेको छ। देवदह 5 कौलुवा निवासी वर्ष 32 दुवै मिर्गौला पीडित निर्माया सारूलाई एक कार्यक्रमका सहयोग रकम हस्तान्तरण गरिएको छ। सङ्घले मिर्गौला पीडित सारूको उपचार खर्च बापत 57,175 रुपियाँ हस्तान्तरण गरेको छ। नेपाल मगर सङ्घ देवदह नगर समितिका अध्यक्ष लाल बहादुर दर्लामीको अध्यक्षता र देवदह 5 वडा अध्यक्ष जिल्लु प्रसाद नेपानेको
प्रमुख आतिथ्यमा उक्त सहयोग रकम हस्तान्तरण गरिएको छ। सङ्घले विभिन्न वडाबाट सङ्कलन गरिएको उक्त रकम पीडित सारूलाई हस्तान्तरण गरेको जनाएको छ। सहयोग रकम हस्तान्तरण कार्यक्रममा सङ्घका जिल्ला सदस्य नवीन थापा, डाक्टर कृष्ण नेपाने, सङ्घका उपाध्यक्ष शोभा कुमारी थापा, कोषाध्यक्ष खसिंह श्रेष्ठ तथा पदाधिकारी र सदस्यको सहभागिता रहेको थियो। सङ्घका सचिव जस बहादुर पुनको सञ्चालनमा कार्यक्रम भएको थियो। त्यस्तै गरी नेपाल जुनियर रेड क्रस सर्कल केरबारी माध्यमिक विद्यालयले पनि मृगौला पीडित निर्माया सारूलाई सहयोग रकम हस्तान्तरण गरेको छ। सर्कलका विद्यार्थीद्वारा सङ्कलित 5,000 रुपियाँ मृगौला पीडित सारूलाई हस्तान्तरण गरिएको हो। सर्कलका अध्यक्ष बबिता भट्टराईको अध्यक्षता, विद्यालयका सहायक प्राचार्य हरिप्रसाद पाण्डेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा शिक्षक नायक कृष्णप्रसाद नेउपाने लगायतको सहभागिता रहेको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको वेयर फ्यासन बी फ्यासन भैरहवामा ओरिजिनल फेन्सी आइटमको खोजीमा हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजी ट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ। बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम जुत्ता, गर्मीका लागि टी सर्ट, जिन्स आइटममा जिन्स प्यान्ट, टी सर्ट, फेसनेबल जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू। लेडिजका लागि जिन्स, टी सर्ट, लेडिज ब्याग, सेन्डल लगायत सम्पूर्ण लेडिज आइटमहरू। ओरिजिनल फेन्सीको अर्को नाम डिजी ट्याग फेसन हो। सम्पर्क डिजी ट्याग फेसन होम देवकोटा चोक एसएस कम्प्लेक्स भैरहवा। फोन 071-577-545, मोबाइल 98-76-26-070 र 98-044-18-767। छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ। Racing DNA Unleashed. Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki, ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सहकारीको माध्यमबाट कृषि क्रान्ति गर्नुपर्ने डिभिजन सहकारी कार्यालय रूपन्देहीका प्रमुख नेत्रप्रसाद घिमिरेले बताएका छन्। उनले सहकारीले मात्र आर्थिक समृद्धि र आत्मनिर्भर बन्न सक्ने हुँदा सम्पूर्ण नेपाली नागरिक सहकारीमा आबद्ध हुनुपर्नेमा जोड दिएका छन्। निर्माण बहुउद्देश्य सहकारी संस्था देवदहको 5औँ वार्षिक साधारण सभाको उद्घाटन गर्दै घिमिरेले उक्त कुरा बताएका हुन्। सहकारी सङ्घका सदस्य प्रकाश अरियालले सहकारी मैत्री कानुन आवश्यक रहेको भन्दै सहकारी ऐन संशोधन हुनुपर्नेमा जोड दिएका छन्। सहकारीको विकास बिना समाज र राष्ट्रको विकास हुन नसक्नेमा उनको जोड छ। सहकारीलाई राज्यले लगाउँदै आएको कर सहकारी सदस्यहरूको हित विपरीत भएकाले यसलाई हटाउनु पर्ने कुरामा जोड समेत दिएको छ। संस्थाका अध्यक्ष रामप्रसाद कणेलको अध्यक्षतामा भएको कार्यक्रममा देवदह आदर्श बहुमुखी क्याम्पसका प्रमुख मित्रलाल नेउपाने, क्रान्तिकारी माओवादीका अध्यक्ष ऋषिराम लामिछाने,
देवदह साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष टीका गौतम शिव पाठक लगायतले आफ्नो धारणा राखेका थिए। कार्यक्रममा सहकारीका पूर्व पदाधिकारी एसई परीक्षामा उत्तीर्ण विद्यार्थीलाई सम्मान समेत गरिएको छ। सो अवसरमा सहकारीका अध्यक्ष कणेलले संस्थाको प्रगति प्रतिवेदन र करिब 3,76,00,000 बराबरको आर्थिक प्रतिवेदन समेत प्रस्तुत गरेका छन्। बुटवल महिला जेसिसले जेसिस सप्ताह अन्तर्गत अन्तर्मावि स्तरीय वक्तित्वकला प्रतियोगिता गरेको छ। व्यक्तित्व र नेतृत्व विकासमा शिक्षाको भूमिका विषयमा भएको वक्तित्वकला प्रतियोगितामा माघका कार्यक्रमका प्रमुख अतिथि समालोचक देवी नेपालले पुरस्कार वितरण गरेका छन्। सोही अवसरमा नेपालले नेतृत्व विकास बिना शैक्षिक उपलब्धि मात्र मानिस पूर्ण हुन नसक्ने बताएका छन्। प्रतियोगितामा 25 विद्यार्थीको सहभागिता रहेको कार्यक्रम संयोजक उषा खत्रीले बताएकी छन्। बुटवल महिला जेसिसका अध्यक्ष रूपा पाण्डेले रचनात्मक कार्यक्रम गर्दै आएको महिला जेसिसले प्रत्येक वर्ष यस्ता कार्यक्रम गर्दै आएकोमा वार्षिक कार्यतालिका अनुसार सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिएको बताएकी छन्। कार्यक्रममा पूर्व अध्यक्ष ज्ञानधरा पन्थ, जुनियर जेसिस अध्यक्ष निशान भूषाल, कान्ति मावि व्यवस्थापन समिति अध्यक्ष हेमानन्द शर्मा, दीप माविका सह प्राचार्य सुरेन्द्र साक्य, स्कलर सम माविका प्राचार्य बाबुराम बन्जाडे लगायत बोलेका थिए। कार्यक्रमको सञ्चालन महासचिव जानकी नेपाल र स्वागत मन्तव्य जेसिस सप्ताह मूल संयोजक उषा खत्रीले गरेकी थिइन्। बुद्ध समाचारमा अब खेल प्रसङ्ग। रूपन्देहीका चार संस्थाका खेलाडी विद्यार्थीका लागि सेतुरियो कराथेको बेल टेस्ट कार्यक्रम भएको छ। एभरेस्ट मावि बुटबलको आयोजनामा शनिबार भएको कार्यक्रममा बुटबल डोजो, रोज कराते एकाडेमी, एभरेस्ट मावि र क्यान माविका 120 खेलाडीको सहभागिता रहेको थियो। कार्यक्रममा खेलाडीको क्षमता हेरेर उनीहरूको स्तर वृद्धि गरिएको हो। कार्यक्रममा बाइटदेखि रेन्ज बेल्टमा 63 स्तर वृद्धि गरिएको छ। त्यस्तै गरी वेरेन्जदेखि हाफ ग्रिनमा 36, हाफ ग्रिनदेखि ग्रिनसम्म 14, ग्रिनदेखि ब्राउन बेल्टसम्म 7 गरी 120 खेलाडी विद्यार्थीको स्तर वृद्धि गरिएको क्रान्ति प्रशिक्षक कृष्ण देवकोटाले बताएका छन्। कार्यक्रममा बुटबल डोजो, रोज कराते एकाडेमी, एभरेस्ट मावि र क्यानन माविका गरी चार संस्थाका खेलाडी विद्यार्थीको सहभागिता रहेको थियो। कार्यक्रममा एभरेस्टका वरिष्ठ सहायक प्राचार्य माधव आचार्य, सहायक प्राचार्य भीमसेन गौतम, क्रान्ति महासङ्घका केन्द्रीय सदस्य अमीर राई, सेतुरियो क्रान्ति सङ्घ रूपन्देहीका अध्यक्ष उमेश थापा, सचिव सन्तोष सिंह, पूर्व प्रशिक्षक विष्णु छेत्री, राष्ट्रिय खेलाडी भरत श्रेष्ठ, दीपक रसाइली, एभरेस्ट माविका खेल संयोजक अर्जुन घिमिरे, मिनराज गिरी लगायती खेलकुदका माध्यमले विद्यार्थीको अतिरिक्त क्षमता बाहिर निकाल्न सकिने भएकाले उनीहरूलाई खेलकुदमा उल्लेखनीय सहभागिता गराउनुपर्नेमा जोड दिइएको छ। प्रसङ्ग खेलकुदकै कपिलवस्तुमा सर्वाधिक धनराशिको दोस्रो कपिलवस्तु डियुआइसी कप सञ्चालन भएको छ। बाणगङ्गा नगरपालिका दुई राजपुरमा सञ्चालित लुम्बिनी अञ्चलस्तरीय खुल्ला नकआउट फुटबल प्रतियोगितामा 16 टिमको सहभागिता भएको छ। युवाहरूलाई कुलतबाट जोगाउँदै अनुशासनका माध्यमबाट नयाँ फुटबल खेलाडी स्थापना गर्नुका साथै खेलको माध्यमबाट समग्र कपिलवस्तु जिल्लाको पहिचान गराउने उद्देश्यले फुटबल प्रतियोगिता आयोजना गरिएको क्लबका अध्यक्ष पदम रेग्मीले बताएका छन्। रूपन्देही, नवलप्रासी, अर्घाखाँची र कपिलवस्तुका गरी 16 टिमको सहभागिता रहेको उक्त प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीको समेत सहभागिता रहेको छ। प्रसङ्ग खेलकुद समाचारकै, तिलोत्तमा क्रिकेट विकास समितिको आयोजनामा रूपन्देहीमा पहिलो पटक हुन लागेको तिलोत्तमा प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिता 2074 लागि अक्सन विधिबाट खेलाडी छनौटको काम भएको छ। तिलोत्तमा नगरमा शनिबार एक कार्यक्रमको आयोजना गरी प्रतियोगितामा सहभागी 8 टिमले खेलाडी किन्ने काम सम्पन्न गरेको छ। प्रतियोगितामा लुम्बिनी कसाई लायन्स, त्यस्तै गरी ज्ञानोदय गोल्ड्स, फेन्टासी रामा पिथेकस, नेपाल अम्बुजा, एनएससिए टाइगर, त्यस्तै गरी बुम रकर्स, नुसी वरियर्स गरी 8 टिमले 14 दरले 180 खेलाडी खरिद गरेका छन्। क्रिकेट खेलको विकाससँगै स्थानीय खेलाडीलाई व्यावसायिक बनाउने उद्देश्यका साथ पश्चिमाञ्चल क्षेत्रमा नै पहिलोपटक खेलाडी किनबेच गर्ने अक्सनको आधारमा टिम तयारी गर्ने काम भएको समितिका अध्यक्ष सुनिल ढुङ्गानाले बताएका छन्। एक टिमले राष्ट्रिय क्षेत्रीय र विद्यालय स्तरका गरी 14 खेलाडी छनौट गर्ने जनाइएको छ। खेलाडीलाई अक्सन मार्फत खरिद गर्दा न्यूनतम पनि स्थानीय खेलाडीले 3-5,000, राष्ट्रिय खेलाडीले 5-10,000 र टिम क्याप्टेनले 15,000 पारिश्रमिक पाउने उनको दावी छ। टिम तयारीसँगै असोज 22 31 गतेसम्म तिलोत्तमा नगरपालिकाको नवजीवन क्लबको खेल मैदानमा हुने प्रतियोगिताको तयारी पुरा समेत भएको छ। प्रतियोगितामा तिलोत्तमा नगरपालिकाको 4, बुटवल उपमहानगरको 2, सिद्धार्थ नगरपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकाको 1-1 गरी 8 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्ने प्रतियोगिताका संयोजक दीपक फुर्तेले बताएका छन्। यस क्षेत्रमा नै पहिलोपटक ठुलो उपाधिको समेत प्रतियोगिता आफूले आयोजना गर्न लागेको उनले बताएका छन्।
उपाधि विजेताले ट्रफी सहित नगद 2,00,000 मेडल प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले ट्रफी सहित नगद 1,00,000 मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै गरी प्रतियोगितामा एकजना उत्कृष्ट खेलाडीलाई म्यान अफ द सिरिजबाट नगद 15,000, एक जना बेस्ट बलर बेस्ट ब्याट्सम्यानलाई जनै नगद 7,500 र एकजना इमर्जिङ प्लेयरलाई नगद 5,000 तथा एकजना टिमलाई टिम फेयर प्ले अवार्ड 25,000 र ट्रफी मार्फत पुरस्कृत गरिने खेल संयोजक भुर्तेलले जनाएका छन्। बुद्ध समाचार कन्तेमा मुख्य समाचार। महामानव बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजको सिद्धान्तलाई आत्मसात गरी आम नेपाली अघि बढ्नुपर्ने सूचना तथा सञ्चार मन्त्री मोहन बस्नेतको धारणा। बीपी जयन्तीमा देशभर विभिन्न कार्यक्रम सम्पन्न। बुटवलमा अत्याधुनिक सुविधासहितको एम्बुलेन्स सेवा सुरु। करिब 60,00,000 लागतमा सञ्चालित एम्बुलेन्स सेवा लिन 102 फोन गर्न आग्रह। र तिलोत्तमा प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिताका लागि अक्सन विधिबाट 180 खेलाडी छनौट। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते।